भाइ बहिनीहरु स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। यो भिडियोमा हामी मोडुलर प्रोग्रामिङको बारेमा पढ्ने छौं। मोडुलर प्रोग्रामिङ भने के हो, मोडुलर प्रोग्रामिङको फाइदाहरु के फाइदाहरु छन्, प्रोसिजर भने के हो, क्युबेसिकमा प्रयोग हुने दुई प्रकारका प्रोसिजरहरु सब प्रोसिजर, फंक्सन प्रोसिजरको बारेमा पढ्ने छौं। भाइ बहिनीहरु तपाई हामीलाई थाहा नै छ प्रोग्राम भनेको कुनै निश्चित काम गर्नको लागि दिइने इन्स्ट्रक्सनहरुको समूह। अब प्रोग्रामिङ भन्नाले प्रोग्राम डेभलप गर्ने सम्पूर्ण प्रोसेसलाई बुझाउँदछ। यहाँ हामी मोडुलर प्रोग्रामिङ भनेको के हो यसको बारेमा पढ्ने छौं। हामीले अहिलेसम्म जति प्रोग्रामिङ सिक्यौं 6, 7, 8, 9 मा तिनीहरू केही लाइनका कोडहरू मात्र थिए। कुनै पनि सफ्टवेयर डेभलप गर्दाखेरि सफ्टवेयरको लागि केही लाइनको कोडहरूले मात्र हुन्छ त हुँदैन। जस्तै हामीले विभिन्न किसिमका सफ्टवेयरहरू चलाउँछौं, माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट, एमएस पेन्ट। यी सफ्टवेयरहरू तयार पार्नका लागि पनि हजारौं लाखौं लाइनका कोडहरूको आवश्यक पर्छ। कुनै पनि प्रोग्राममा धेरै लामा कोडहरू हुन्छन्। ती लामा कोडहरू एकै ठाउँमा लेखेर प्रोग्राम डेभलप गर्न गाह्रो हुन्छ। लामा कोडहरूमा गल्तीहरू भएमा गल्तीहरू सच्याउन, कोडहरू थपघट गर्न र त्यसलाई म्यानेज गर्न समस्या पर्छ। यस्ता समस्याहरूको समाधानका लागि मोडुलर प्रोग्रामिङको कन्सेप्ट आएको। अब मोडुल भनेको के हो भन्दाखेरि मोडुल भनेको कोडहरुको एउटा सानो भाग हो। प्रोग्रामलाई पनि साना साना टुक्रा मोडुलमा विभाजन गरी प्रोग्राम डेभलप गर्न सकिन्छ। मोडुललाई सब मोडुल वा प्रोसिजर पनि भनिन्छ। जस्तै कुनै एक्जाम्पलको लागि कुनै एउटा प्रोग्राममा सेभ गर्नका लागि छुट्टा छुट्टै मोडुल बनाएको हुन्छ। जस्तै सेभको लागि भयो, ओपनको लागि छुट्टै मोडुल बनाएको हुन्छ, कपी पेस्ट एडिटको लागि छुट्टा छुट्टै मोडुलहरू बनाएको हुन्छ। यसलाई संयोजन गराएर कम्प्लेक्स सफ्टवेयर बनाइन्छ। तपाईहरुले धेरै कुरा यहाँ बुझिसक्नुभयो मोडुलर प्रोग्रामिङ भनेको के हो भन्ने कुरा। अब हामी यसलाई परिभाषित गरौँ है त। कुनै एउटा प्रोग्रामलाई साना साना टुक्रामा विभाजन गरी फरक कामका लागि फरक मोडुलहरू बनाएर प्रोग्राम डेभलप गर्ने प्रोसेसलाई मोडुलर प्रोग्रामिङ भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ मोडुलर प्रोग्रामिङ इज द प्रोसेस अफ सब डिवाइडिङ अ कम्प्युटर प्रोग्राम इन्टु सेपरेट सब प्रोग्राम। भनेको कुनै एउटा प्रोग्रामको प्रोसेसलाई अथवा त्यसलाई चाहिँ सब डिवाइडिङ गर्नु र सेपरेट मोडुलमा डिवाइड गर्नु नि के हो भन्दाखेरि प्रोग्रामलाई चाहिँ सेपरेट प्रोग्राममा सेपरेट मोडुलमा डिवाइड गर्नु चाहिँ के हो भन्दाखेरि मोडुलर प्रोग्रामिङ हो। स्मल लॉजिकल म्यानेजेबल अथवा फंक्शनल मोडुल अर ब्लक्समा डिवाइड गर्नु, प्रोग्रामलाई डिवाइड गर्नु चाहिँ मोडुलर प्रोग्रामिङ हो। तपाईहरुले बुझिसक्नु भएको छ मोडुलर प्रोग्रामिङ भनेको के हो भन्दाखेरि जस्तै प्रोग्रामलाई साना साना टुक्रामा विभाजन गरी फरक कामका लागि फरक मोडुलहरू बनाएर प्रोग्राम डेभलप गर्ने प्रोसेस चाहिँ के हो भन्दाखेरि मोडुलर प्रोग्रामिङ हो। अब मोडुल भनेको चाहिँ स्मल सेक्सन अफ द कोड अथवा स्मल सेक्सन दैट आर कॉल्ड द सब मोडुल अथवा प्रोसिजर पनि भनिन्छ। त्यसलाई चाहिँ मोडुल भन्छ। कुनै पनि प्रोग्रामको सानो सेक्सन अथवा कोडहरुको सानो भाग चाहिँ के हो भन्दाखेरि मोडुल हो। अब मोडुलर प्रोग्रामिङको के फाइदाहरु छन्, के एडभान्टेजहरु छन् हामी यहाँ पढ्ने छौं। इजी टु डिबग द प्रोग्राम। धेरै लामो प्रोग्राम छ भने अथवा धेरै लाइन कोड भएको प्रोग्रामहरु छ भने त्यसमा एररहरु आयो भने, बगहरु आयो भने त्यसलाई करेक्सन गर्न गाह्रो हुन्छ नि। त्यसकारणले यदि मोडुलर प्रोग्राम यदि त्यो प्रोग्रामलाई चाहिँ मोडुल बनायो भने त्यो प्रोग्रामलाई डिबग गर्नलाई के हुन्छ, इजी हुन्छ। अब मोडुल बनाएको छ भने मेन मोडुल सब मोडुलहरु मोडुल बनाएको छ भने बुझ्नलाई पनि सजिलो हुन्छ। त्यसकारण इजी टु अन्डरस्ट्यान्ड। लामो प्रोग्रामलाई रिड्युस गरेर चाहिँ रिड्युस गरेर त्यसको कोडहरू पनि रिड्युस गर्न सकिन्छ। मोडुल रिड्युस द प्रोग्राम कोडहरूलाई रिड्युस गर्न सकिन्छ लामो प्रोग्रामलाई। यसको फाइदा। अब प्रोग्रामको सर्ट एन्ड पार्ट अफ द कोडहरू चाहिँ विभिन्न किसिमका मल्टिपल एप्लिकेसनहरुमा युज गर्न सकिन्छ। डिफ्रेन्ट मोडुलहरुमा पनि युज गर्न सकिन्छ सेम कोडहरू। अब लार्ज प्रोग्राम छ भने थाउजन्ड्स अफ द लाइन्स छ भने त्यसलाई चाहिँ स्मल सेगमेन्ट बनाएर बुझ्न सजिलो हुन्छ र न्यू प्रोग्रामरहरूले र अरू कसैले पनि बुझ्नलाई सजिलो हुन्छ। अब यसको चाहिँ मोडुलर प्रोग्रामिङको फाइदाहरू यिनै हुन्। अब मोडुलर प्रोग्रामिङमा हुडुल भनेको के हो अघि हामीले पढिसकेका छौं। हुडुल भनेको अब हुडुल इज द ब्लक अफ द स्टेटमेन्ट दैट सल्व द पार्टिकुलर प्रोग्राम। कुनै प्रब्लम सल्भ गर्नका लागि एउटा ब्लक अफ द स्टेटमेन्ट हो अथवा कोडहरुको कुनै सानो भाग हो। देयर आर टु काइन्ड अफ मोडुल्स, क्यू बेसिक मोडुलर प्रोग्रामिङ। मोडुलर प्रोग्रामिङमा चाहिँ दुई प्रकारका मोडुलहरू छन्, स्पेशली मेन मोडुल र सब मोडुल हुन्छ क्यू बेसिक प्रोग्रामिङमा। अब यो मेन मोडुल के हो, सब मोडुल के हो, हामी एक एक गरी पढ्ने छौं। पहिला यहाँ एउटा एक्जाम्पल हेरौं। यहाँ हेर्नुस् त, यो एउटा प्रोग्राम हो, यहाँ माथि छ यो मेन मोडुल, यो मेन मोडुल हो भने तल यहाँ छ सब मोडुल। अब मेन मोडुल के हो, सब मोडुल के हो, यो हामी पढ्ने छौं। मेन मोडुल, मेन मोडुल क्यू बेसिक प्रोग्रामिङको इन्ट्री पार्ट पनि हो। मेन मोडुलले सम्पूर्ण मोडुलहरूलाई कन्ट्रोल गर्ने काम गर्छ। मेन मोडुलले चाहिँ सम्पूर्ण मोडुलहरूलाई कन्ट्रोल गर्छ। मेन मोडुल प्रोग्रामको स्टार्टिङ र एन्डिङ पोइन्ट पनि हो। स्टार्टिङ र एन्डिङ पोइन्ट चाहिँ के हो भन्दाखेरि मेन मोडुल हो। अब सब मोडुल भनेको के हो भन्दाखेरि सब मोडुलमा सर्टेन स्पेसिफिक काम पूरा गर्नका लागि कोडहरू हुन्छ। सब मोडुल अरू मोडुलहरूसँग इन्डिपेन्डेन्ट हुन्छ र सब मोडुललाई मेन मोडुलले कन्ट्रोल गर्दछ। सब मोडुललाई चाहिँ मेन मोडुलले कन्ट्रोल गर्ने काम गर्दछ। अब यहाँ तपाईहरु देख्न सक्नुहुन्छ प्रोसिडर भनेको के हो। प्रोसिडर भनेको प्रोग्राममा निश्चित काम गर्नका लागि, कुनै एउटा स्पेसिफिक काम गर्नका लागि बनाएको निर्देशनहरुको अथवा इन्स्ट्रक्सनहरुको समूह हो। यहाँ देख्न सक्नुहुन्छ अ प्रोसिडर इज द सेट अफ द इन्स्ट्रक्सन डिजाइन टु परफर्म द स्पेसिफिक टास्क इन द प्रोग्राम। कुनै एउटा टास्क पूरा गर्नका लागि बनाइएको, निश्चित काम पूरा गर्नका लागि बनाइएको इन्स्ट्रक्सनहरुको एउटा सेट हो। प्रोसिडर इज अ स्मल म्यानेजेबल एन्ड फंक्शनल पार्ट अफ द प्रोग्राम। दे आर अल्सो कल्ड मोडुल अर सब मोडुल सब प्रोग्राम। अब यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि प्रोसिडरलाई सब मोडुल अथवा सब प्रोग्राम पनि भनिन्छ। अब प्रोसिडर दुई प्रकारका छन् क्यू बेसिकमा, सब प्रोसिडर, फंक्शन प्रोसिडर। सब प्रोसिडर के हो, फंक्शन प्रोसिडर के हो, यसको बारेमा हामी पढ्ने छौं। पहिला छ सब प्रोसिडर। सब प्रोसिडरले भ्यालु रिटर्न गर्दैन। सब प्रोसिडर युज का लागि कल स्टेटमेन्टको प्रयोग गरिन्छ। सब प्रोसिडर इज अ स्मल लॉजिकल एन्ड फंक्शनल पार्ट अफ द प्रोग्राम दैट डज नॉट रिटर्न्स एनी भ्यालु। जसले भ्यालु रिटर्न गर्दैन इन द कलिङ मोडुल टु द कलिङ मोडुल। अ सब प्रोसिडर एज नो डाटा टाइप, यसको डाटा टाइप पनि हुँदैन। अ सब प्रोग्राम इज रिटर्न विथ यसलाई सब इन सब गरेर स्टेटमेन्ट गरेर लेखिन्छ। अब यसको लागि सब प्रोसिडर पूरा गर्नका लागि बनाउनका लागि अथवा सब प्रोसिडर एउटा कार्य पूरा गर्नका लागि मुख्य तीन कुराहरू गर्नुपर्दछ। तिनीहरू के हुन् भन्दाखेरि कुनै पनि सब प्रोसिडरलाई पहिला डिक्लेयर गर्नुपर्छ। डिक्लेयर सब प्रोसिडर डिक्लेयर गर्नुपर्छ र त्यसलाई कल गर्नुपर्छ। अनि डिफाइनिङ अ प्रोसिडर, त्यसलाई डिफाइन गर्नुपर्छ। भनेको कुनै पनि एउटा सब प्रोसिडर बनाउनका लागि मिनिमम यी तीन कार्यहरू चाहिँ गर्नै पर्ने हुन्छ, डिक्लेयर, कल र डिफाइनिङ गर्नुपर्ने हुन्छ। र यिनीहरू के हुन् हामी एक एक गरी हेर्नेछौँ, सिन्ट्याक्समा हेर्नेछौँ। पहिला यहाँ हेर्नुहोस् त, पहिला एक्जाम्पलमै हेरौँ। हेर्नुहोस् त, पहिला डिक्लेयर गरेको छ, यहाँनेरि डिक्लेयर, पहिला डिक्लेयर गर्नुपर्ने हुन्छ। अब अनि तल यहाँ हेर्नुहोस् त डिफाइन छ, यो डिफाइन ब्लक हो सब मोडुलमा। अब यहाँनेरि डिफाइन गरेको छ। अब यहाँ कल, त्यसलाई कल पनि गरेको छ। यो के हुन् हामी एक एक गरी पढ्नेछौँ। पहिला छ डिक्लेयरिङ अ प्रोसिडर। डिक्लेयरिङ अ प्रोसिडर भनेको सब प्रोसिडर नेम, हेर्नुहोस् त सब प्रोसिडर नेम र प्यारामिटर लिस्टमा यसको भ्यालुको टाइप र भ्यालुको यसको संख्या, भ्यालु संख्या कति हो भनेर फिक्स गर्नु हो। यहाँ फिक्स गरेको भ्यालु नेम भ्यालु पछि प्रोसिडर कल गर्दाखेरि प्रयोग हुन्छ। यहाँ फिक्स गरेको। अब हामी डिक्लेयर, यहाँ सिन्ट्याक्स देख्न सक्नुहुन्छ। डिक्लेयरिङ गर्नु भनेको नि यसको नेम, प्यारामिटर लिस्ट यसको फिक्स गर्नु हो। अब यहाँ सिन्ट्याक्समा देख्न सक्नुहुन्छ डिक्लेयर सब भनेर हामी डिक्लेयर गर्छौँ। अब डिक्लेयर सब त्यसको नेम, सब प्रोसिडर नेम, हामी यहाँ नेम यहाँ फिक्स गर्छौँ। अब सब प्रोसिडर नेम चाहिँ 40 क्यारेक्टरसम्म लेख्न सकिन्छ। यहाँनेरि प्यारामिटर लिस्टमा चाहिँ हेर्नुहोस् त, प्यारामिटर लिस्टमा हामी भ्यालु फिक्स गर्छौँ। भ्यालु कतिवटा भ्यालु प्यारामिटर पास गर्ने, कतिवटा भ्यालु राख्ने भनेर हामी भ्यालु फिक्स गर्छौँ र कुन टाइपको त्यो पनि गर्छौँ। तपाईले बुझिहाल्नुभयो। यानेर अब प्यारामिटर लिस्ट भनेको भ्यालुहरुको संख्या टाइप र जनाउँछ प्यारामिटर लिस्टले चाहिँ। अब यो यसलाई चाहिँ अहिले कल गर्दाखेरि यो प्यारामिटर लिस्ट यहाँको भ्यालुहरु काम लाग्छ कल गर्नको लागि। अब त्यस्तै छ अर्को छ कलिङ अ प्रोसिडर। प्रोसिडर कलिङ गर्नु भनेको के हो हामी हेर्छौं। सब प्रोसिडरलाई चाहिँ कलिङ अ प्रोसिडर हेर्नुहोस् त। सब प्रोसिडरलाई चाहिँ सब प्रोसिडर नेमको थ्रुबाट चाहिँ कुनै पनि ठाउँबाट चाहिँ कल गराएर एक्जिक्युट गर्न सकिन्छ, ठाउँबाट एक्जिक्युट गर्न सकिन्छ कल गराएर। अब यहाँनेर कल स्टेटमेन्टले चाहिँ प्रोसिडर कल गर्ने कल गर्छ, प्रोसिडर नेम कल गर्छ। यो कल स्टेटमेन्टले प्रोसिडर कल गर्छ। यहाँनेर आर्गुमेन्ट लिस्टहरू छन्। यो आर्गुमेन्ट लिस्टले चाहिँ सब प्रोसिडरको प्यारामिटरमा पठाउने डाटाहरूलाई जनाउँछ। जस्तै यसले चाहिँ सब प्रोसिडरको प्यारामिटर लिस्टमा यसले डाटाहरू पठाउँछ र कलले चाहिँ कलिङ गर्छ। कल स्टेटमेन्टले प्रोग्रामको कन्ट्रोल फ्लोलाई कल गरिएको प्रोसिडरमा ट्रान्सफर गर्छ। यसले चाहिँ कल गरिएको प्रोसिडरमा ट्रान्सफर गर्छ र त्यो प्रोसिडर एक्जिक्युट भइसकेपछि प्रोग्रामको कन्ट्रोल फ्लो फेरि कहाँ आउँछ भन्दाखेरि जहाँबाट प्रोसिडर कल गरेको थियो त्यहीँ आउँछ। यसले कल स्टेटमेन्टले चाहिँ खास गरी के गर्दछ भन्दाखेरि कन्ट्रोल फ्लोलाई कल गरेको प्रोसिडरमा ट्रान्सफर गर्छ। जहाँबाट कल गरेको त्यहाँनेरि कल प्रोसिडरमा गएर चाहिँ ट्रान्सफर गर्नु छ। यसको कन्ट्रोल फ्लो चाहिँ यहाँ सब प्रोसिडर सब मोडुलमा कल गरेको प्रोसिडरमा ट्रान्सफर गर्छ र फेरि यसले ट्रान्सफर गरिसकेपछि अब यहाँ एक्जिक्युट यो प्रोसिडर फेरि एक्जिक्युट भइसकेपछि फेरि यसको कन्ट्रोल फेरि कहाँ आउँछ भन्दाखेरि यहीँ फेरि कलमा आएर के गर्छ भन्दाखेरि कलमा आउँछ र यहाँनेरि आएर फेरि टर्मिनेट हुने काम हुन्छ। जहाँबाट आएको त्यहाँनेरि चाहिँ फर्किन्छ। तपाईले बुझिहाल्नुभयो सिन्ट्याक्स। कल राखेको हुन्छ। यहाँ प्रोसिडर नेमले चाहिँ कल गर्नुपर्ने प्रोसिडरको नामलाई जनाउँछ र यहाँनेरि प्यारामिटर लिस्ट अथवा यहाँनेरि आर्गुमेन्ट लिस्टले चाहिँ के गर्छ भन्दाखेरि सब प्रोसिडरको प्यारामिटरमा पठाउने डाटाहरूलाई जनाउँदछ। त्यसैगरी डिफाइनिङ प्रोसिडर यहाँ चाहिँ जस्तो अब यहाँ सिन्ट्याक्स देख्न सक्नुहुन्छ। यो जस्तै यहाँ चाहिँ सब प्रोसिडरको मुख्य बडी पार्ट हुन्छ। कुनै काम गर्नको लागि प्रोग्रामिङ स्टेटमेन्टहरू लेख्ने काम यहाँ हुन्छ। यहाँ सिन्ट्याक्स देख्न सक्नुहुन्छ। सब प्रोसिडर नेम यहाँ भइहाल्यो। अब फेरि प्यारामिटर लिस्ट। अब यहाँ प्यारामिटर के हो आर्गुमेन्ट के हो हामी पढ्नेछौँ। यहाँ जस्तो स्टेटमेन्ट अनि फेरि सबलाई इनसबले के गरेको गर्छ भन्दाखेरि क्लोज गर्छ। त्यसै गरी यहाँ जस्तो प्यारामिटर भनेको के हो। अ प्यारामिटर इज अ भेरिएबल डिफाइन्ड बाई द फङ्सन द्याट रिसिभ द भ्यालु। जसले चाहिँ भ्यालु रिसिभ गर्छ वेन द फङ्सन इज कल्ड, फङ्सन कल गरेको बेलामा। अब आर्गुमेन्ट इज अ भ्यालु द्याट पास्ट टु अ फङ्सन वेन इट इज इन्भोक गरेको बेलामा अथवा कल गरेको बेला यसले चाहिँ भ्यालु पास आर्गुमेन्टले भ्यालु पास गर्ने गर्छ। त्यसै गरी तपाईँहरूले बुझिहाल्नुभयो एउटा सब प्रोसिडर तयार पार्नको लागि मुख्य तीन कार्यहरू गर्नुपर्ने हुन्छ। के भन्दाखेरि डिक्लेरिङ प्रोसिडर, कलिङ द प्रोसिडर, डिफाइनिङ प्रोसिडर। यी तीन कामहरू गर्नुपर्छ मिनिमम। इक्जाम्पलमा देख्न सक्नुहुन्छ डिक्लेयर सब प्रोसिडर नेम के छ सम राखेको छ, प्यारामिटर पास गरेको छ। प्यारामिटरमा ए बी भेरिएबल छन्, प्यारामिटर पास गरेको छ ए र बी। अब फेरि यहाँ हेर्नुहोस् त कलिङ द प्रोसिडर एक्सवाई भनेर कल गरेको छ। कल अनि सम प्रोसिडर नेम यहाँनिर कल केलाई समलाई कल गरेको छ। एक्सवाई यहाँनिर आर्गुमेन्ट छन्, यो आर्गुमेन्ट पास गरेको छ यहाँनिर, यो कलिङ द प्रोसिडर। अब त्यसै गरी यता डिफाइनिङ अ सब प्रोसिडर, यहाँ चाहिँ सब प्रोसिडर डिफाइन गरेको छ केमा, यो सब मोडुलमा चाहिँ डिफाइनिङ सब प्रोसिडर गरेको छ। यहाँनिर यो मेन मोडुल, यो सब मोडुल हो। अब फेरि अर्को एक्जाम्पल यहाँ हेर्नुहोस् त। अर्को एक्जाम्पलमा यहाँनिर सेम डिक्लेयर सब प्रोसिडर नेम, सब मोडुल नेम यहाँनिर छ, सब मोडुल अनि प्यारामिटर यहाँनिर प्यारामिटर पास गरेको छ। त्यसै गरी अब यहाँ फेरि तल आर्गुमेन्टहरू, यहाँनिर आर्गुमेन्ट छन्। यो भनेको मेन मोडुल हो अनि त्यसै गरी यहाँनिर सब मोडुल छ। यसरी कुनै एउटा प्रोग्राम प्रोसिजर तयारी गर्नका लागि के चाहिँदो रहेछ भन्दाखेरि लाई डिक्लेयर गर्नु पर्दो रहेछ अनि कलिङ अनि त्यसपछि यानी डिक्लेयर गर्नु पर्दछ अनि यहाँबाट कल सब प्रोसिजर नेम कल गर्नु पर्दछ त्यसरी कल पछाडी यसलाई डिफाइन गर्नुपर्ने रहेछ। एउटा एक्जम्पलबाट हेरौँ है त। अब यहाँनेरि म तपाईलाई एउटा एक्जम्पलबाट देखाउँछु। एउटा सिम्पल एक्जम्पल गरौँ। ठीक डिक्लेयर सब म पनि एउटा सब प्रोसिजर नेम राख्छु। टेक्स्ट भन्दाखेरि यहाँ सिन्ट्याक्स हो, यहाँ प्यारामिटर पास गरिन्छ। अब यहाँनेरि मैले प्यारामिटर पास गरिन, सीएलएस क्लियर द स्क्रिन म कुनै एउटा यहाँ कल के गर्छु, कल के टेक्स्ट गर्छु नम्बर प्रोग्राम। अब यहाँनेरि यो मेन मोडुल भयो। अब यहाँ सब मोडुल बनाउँदाखेरि किबी 64 मा यहाँनेरि हेलो र मैले सब मोडुल बनाएँ। यसलाई टेक्स्ट गरेँ। अब म कुनै प्रिन्ट कुनै एउटा वर्ड प्रिन्टिङ गर्छु, वर्ड भनेर प्रिन्ट गर्छु। यहाँ देख्न सक्नुहुन्छ यो प्रोग्राममा यो मेन मोडुल भयो, यहाँ तलको के भयो सब मोडुल हो। मेन मोडुलले चाहिँ सम्पूर्ण मोडुलहरुलाई के गर्छ भन्दाखेरि कन्ट्रोल गर्ने काम गर्छ। यो स्टार्टिङ र एन्डिङ पोइन्ट हो, अघि हामीले पढिसकेको छौं। अब यहाँ तल देख्न सक्नुहुन्छ यो सब मोडुलमा चाहिँ के हुन्छ भन्दाखेरि काम पूरा गर्नको लागि स्पेसिफिक कोडहरु हुन्छ सब मोडुलमा। अब यो प्रोग्राममा हामीले माथि डिक्लेयर गरेको छौं, हेर्नुस् त डिक्लेयर सब प्रोसिजर नेम टेक्स्ट भनेर राखेको छ। यहाँनेरि हामीले प्यारामिटर पास गरेको छैन किनभने हामीले अहिले इनपुट केही गरेको छैनौं। अब त्यसै गरी कल टेक्स्ट भनेर टेक्स्ट भन्नेलाई हामीले कल गरेको छौं। यसले के गर्छ भन्दाखेरि लाइन बाइ लाइन रिड गर्दै आउँछ र कल टेक्स्ट के सब मोडुलको टेक्स्ट भन्ने सब मोडुललाई टेक्स्ट भन्ने सब प्रोसिजर नेम यसले के गर्छ भन्दाखेरि कल गर्छ र फेरि यो प्रिन्ट स्टेटमेन्ट प्रिन्ट यहाँ एक्जिक्युट हुन्छ। एक्जिक्युट भएपछि यो सब मोडुल यहाँ गएर इन हुन्छ। फेरि यो प्रोग्रामको फ्लो कहाँ जान्छ, फेरि यहाँ कल भन्नेमा जान्छ र फेरि इनमा आउँछ। यहाँबाट स्टेप बाई स्टेप एक्जिक्युट हुँदै जान्छ र कल टेक्स्ट यहाँबाट फेरि प्रोग्रामको कन्ट्रोल कहाँ जान्छ, सबमा जान्छ। अनि फेरि यहाँ एक्जिक्युट हुन्छ, एक्जिक्युट भएर फेरि हुन्छ भन्दाखेरि यहाँ माथि जान्छ। अब यहाँले भ्यालु रिटर्न गर्छ त गर्दैन। यहाँनेरि प्रिन्ट स्टेटमेन्ट सब मोडुलमै एक्जिक्युट भएको छ यहाँनेरि र यो भ्यालु रिटर्न भएर मेन मोडुलमा गएको छ त छैन, त्यसकारणले यसले भ्यालु रिटर्न गर्दैन। यसलाई म अराउन्ड गर्छु है त। लोड भनेर प्रिन्ट भएको छ, तपाईले बुझिहाल्नुभयो। यो मेन मोडुल हो, यो सब मोडुल हो। अब यसले जस्तै डिक्लेयर सब यसरी यहाँनेरि सब प्रोसिजर नेम राखेको छ। यसरी प्रोसिजर कुनै एउटा प्रोसिजर बनाउनका लागि प्रोसिजर तयार पार्नका लागि मुख्य तीन कुराहरू जस्तै हामीले के गर्नुपर्दछ, डिक्लेयर गर्नुपर्छ, कल गर्नुपर्दछ र यहाँ गएर डिफाइन गर्नुपर्छ। यो कुरा तपाईले बुझिहाल्नुभयो। यसले भ्यालु रिटर्न गर्दैन। अहिले फेरि हामी एक्जाम्पलबाट हेर्नेछौँ र फेरि अहिले हामी हाम्रो प्रोग्राममा आउँ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले बुझिहाल्नुभयो। सपरेट एकै फिचरहरु यहाँ हामी हेर्न छौं। इट डज नट रिटर्न द एनी भ्यालु, यसले कुनै भ्यालु रिटर्न गर्दैन भनेको मेन मोडुलबाट सब मोडुलबाट मेन मोडुलमा कुनै पनि भ्यालु रिटर्न गर्दैन। यसलाई हामी एक्जम्पलबाट हेर्न छौं। इट इन्भोक बाइ द कलिङ कल स्टेटमेन्ट, कल स्टेटमेन्टले कल गर्छ। इट डज नट कन्सिडर एनी डाटा टाइप, यसमा कुनै डाटा टाइप हुँदैन तर फंक्सन प्रोसिडरमा हुन्छ। आर्गुमेन्ट्स क्यान बी पास टु द सब प्रोग्राम बाइ द रेफरेन्स एन्ड भ्यालु मेथड। रिफरेन्स भ्यालु मेथडबाट के हुन्छ, आर्गुमेन्ट पास हुन्छ। सपोजर नेम कान्ट बी युज एज द भेरिएबल, भेरिएबलमा सपोजर भेरिएबलको रूपमा राख्न पाइँदैन। अब यसलाई हामी एक्जम्पलबाट हेरौँ है त। म एउटा एक्जम्पल गर्छु यहाँनिर, म तपाईहरुलाई क्लियर गराउने छु। डिक्लेयर, म कुनै एउटा डिक्लेयर सपोजर नेम सम राख्छु। यहाँ प्यारामिटर लिस्ट मा दुईटा भेरिएबल पास गर्छु। अब यहाँ म इनपुट गर्छु, यसको भ्यालु सपोज 30, y को भ्यालु म कति राख्छु, सपोज 20 भनेर राखेँ। अब यसलाई कल के कल सम गर्छु भनेर गर्छु। अब यसमा आर्गुमेन्ट xy राखेँ, इन्टमा राखेँ। अब यसलाई यहाँनिर सबरूटिन न्यू सब बनाउँछु। न्यू सबमा भनेको सम के छ हाम्रो एक्स्ट्रा वाई गर्छु। अब यहाँनिर सपोज यस भन्ने एउटा भेरिएबल क्रिएट गर्छु। यस इज इक्वल टु एक्स प्लस वाई सम गर्छु। ल प्रिन्ट दुईटा नम्बर एड गर्छु र यस भन्ने गर्ने। यो प्रोग्राममा हेर्नुहोस् त, म यसलाई पहिला एक्जिक्युट गर्छु ल। नम्बर इज यो प्रोग्राममा यहाँ सब, यहाँनिर मेन मोडुल छ, यहाँ सब मोडुल छ र यहाँलाई डिक्लेयर, यहाँनिर डिक्लेयर सपोजर डिक्लेयर गरेको छ। यहाँ सपोजर नेममा सम भनेर राखेको छ र प्यारामिटर लिस्ट छ। प्यारामिटर लिस्टमा यहाँ भ्यालु छन्, भ्यालु इनपुट गर्नको लागि ए र बी प्यारामिटर लिस्टमा राखेको छ र यसलाई चाहिँ यहाँनिर फिक्स गरिएको छ। प्यारामिटर लिस्टले चाहिँ भ्यालुको संख्या र टाइप जनाउँदछ र यसलाई चाहिँ कल गर्नका लागि प्रयोग हुन्छ। र त्यसैगरी मैले इनपुट गरेको छु दुईटा भ्यालुहरू यहाँनिर दिएको छ, फिक्स भ्यालु। एक्सको भ्यालु 30 र वाईको भ्यालु 20 दिएको छु र कल सम यहाँनिर कल सम गरेको छ। यहाँनिर प्रोसिडर नेम छ, कल प्रोसिडर। यसले चाहिँ कल स्टेटमेन्टले चाहिँ कल प्रोसिडर कल गर्छ, प्रोसिडर कल गर्ने काम गर्छ कल स्टेटमेन्टले। यहाँनिर एक्स र वाई प्यारामिटरहरू छन्। अब यो कल स्टेटमेन्टले चाहिँ कन्ट्रोल फ्लोलाई कल गरिएको प्रोसिडरमा ट्रान्सफर गर्छ। यहाँनिर प्रोसिडर प्यारामिटर यसको फ्लो, कन्ट्रोल फ्लो चाहिँ कहाँ ट्रान्सफर हुन्छ भन्दाखेरि कल गरिएको प्रोसिडरमा यहाँनिर ट्रान्सफर गर्दछ, अथवा यसको फ्लो जम्प भएर यहाँ जान्छ र त्यो प्रोसिडर एक्जिक्युट भयो। अब यो प्रोसिडर एक्जिक्युट भइसकेपछि यसको फ्लो फेरि कहाँ आउँछ, कन्ट्रोल फेरि कहाँ आउँछ भन्दाखेरि यहीँ आउँछ र यहाँनिर र फेरि यहाँ आएर इन हुन्छ। अब यसले लाइन बाई लाइन इन गर्छ। यो भनेको के भन्दाखेरि डिफाइनिङ मोडुल हो। यहाँनिर डिफाइनिङ प्रोसिडर हो, डिफाइनिङ सब प्रोसिडर। यो मेन मोडुल, सब मोडुल यहाँनिर डिफाइनिङ हुन्छ। र यहाँ कल तपाईँले यहाँ बुझिसक्नु भएको छ। यहाँ डिक्लेयर सम, कल र यहाँनिर डिफाइनिङ भएको छ। यसरी यहाँबाट डिक्लेयर भएर यहाँ हामीले इनपुट दियौँ। यो यसको कन्ट्रोल फ्लो कहाँ आउँछ भन्दाखेरि सब मोडुलमा यहाँनिर आउँछ। फेरि यो डिफाइनिङमा यहाँनिर के गर्नुपर्ने हो, यसको यहाँनिर एक्जिक्युट हुन्छ, के गर्नुपर्ने हो त्यो स्टेटमेन्टहरु यहाँ एक्जिक्युट हुन्छ भनेको यो बडी पार्ट यो चाहिँ मेन पार्ट यहाँ सब प्रोसिडर को मेन पार्ट मेन बडी पार्टहरु हुन्छ र कुनै पनि काम गर्नको लागि प्रोग्रामिङ स्टेटमेन्टहरु लेख्ने काम यहाँ हुन्छ। अब के गर्नुपर्ने हो त्यसको स्टेटमेन्ट लेख्ने काम चाहिँ यहाँ हुन्छ। अब यहाँ प्रोग्राममा नेक्स्ट तपाईको भ्यालु दिएको छ त्यसैगरी यसको आर्गुमेन्ट यहाँ पास भएको छ र यहाँ हेर्नुस् त x प्लस वाई एड भएर x र x प्लस वाई x र y को भ्यालु एड भएर यस भन्ने भेरिएबलमा स्टोर हुन्छ र यस के भएको छ प्रिन्ट भएको छ र यस सब मोडुल के भएको छ भन्दाखेरि इन्ट अथवा टर्मिनेट भएर फेरि यसको फ्लो यहाँ जान्छ र फेरि यहाँ देखि यसको सेकेन्ड लाइनमा गएर यहाँ गएर इन हुन्छ। यसरी चाहिँ अब यसले यो प्रोग्रामले भ्यालु रिटर्न गरेको छ त गरेको छैन। अब यहाँ हामी हेरौँ हेर्नुस् त यहाँबाट हामी केही फिचर सब प्रोसिडरको केही फिचर हेर्छौँ। इट डज नट रिटर्न एनी भ्यालु त्यसले कुनै पनि भ्यालु रिटर्न गर्दैन भनेको यसको भ्यालु भनेको यहाँ सब मोडुलमा प्रिन्ट भएको छ यसको भ्यालु यहाँ माथि मेन मोडुलमा गएको छैन यहीँनेरि टर्मिनेट भएको छ यहीँ एक्जिक्युट भएको छ यसको भ्यालु रिटर्न भएको छैन। इट डज नट रिटर्न एनी भ्यालु। इट इज इन्भोक बाई द कल स्टेटमेन्ट यसले चाहिँ कल स्टेटमेन्टले के गर्छ कल गराउँछ प्रोसिडर नेम कल गराउँछ। इट डज नट कन्सिडर एनी डाटा टाइप जस्तै फंक्सन प्रोसिडरमा डाटा टाइप हुन्छ भने यसको कुनै पनि डाटा टाइप हुँदैन जस्तै यसको डाटा टाइप सब प्रोसिडरको डाटा टाइप हुँदैन। अब अर्को छ सब प्रोग्राममा आर्गुमेन्ट फास्ट हुन्छ यहाँ आर्गुमेन्ट फास्ट यहाँ हेर्नुहोस् त आर्गुमेन्ट फास्ट हुन्छ यहाँबाट बाई रिफरेन्स भनेको यहाँबाट आर्गुमेन्ट पास हुन्छ केमा सब प्रोग्राममा यसको आर्गुमेन्ट पास हुन्छ बाई र भ्यालु। अब भ्यालु पनि आर्गुमेन्ट क्यान बी पास टु द सब प्रोग्राम बाई रिफरेन्सको द्वारा अथवा बाई भ्यालु मेथडबाट पनि पास हुन्छ। हेर्नुहोस् है त म फेरि यहाँनिर तपाईँहरूलाई पहिला यसलाई एक्जिक्युट गरेर देखाउँछु। बाई रिफरेन्स भनेको चाहिँ यो एक्स वाई बाट चाहिँ के भएको छ आर्गुमेन्ट पास हुन्छ केमा सब प्रोग्राममा 50 आएको छ। हेर्नुहोस् है त यो आर्गुमेन्ट के हुन्छ पास हुन्छ बाई रिफरेन्सद्वारा अथवा हेर्नुहोस् त यहाँ यसको पास भएको छ अथवा बाई भ्यालु। अब कसरी हेर्नुहोस् है त म तपाईँहरूलाई यहाँ सम म भ्यालु पास गरेर देखाउँछु। सपोज एक्स 80 र 20 हेर्नुहोस् ल आर्गुमेन्ट अब हामीले के बुझ्यौँ हेर्नुहोस् त आर्गुमेन्ट क्यान बी पास टु द सब प्रोग्राम बाई रिफरेन्स आर्गुमेन्ट के हुनसक्छ पास हुनसक्छ बाई रिफरेन्सको द्वारा रिफरेन्स भनेको एक्स वाई प्रोसिडर नेम अनि एक्स वाई र भ्यालुबाट पनि भ्यालु मेथडबाट पनि पास हुनसक्छ। अर्को छ सब प्रोसिडर नेम कान्ट बी युज। अब यो सब प्रोसिडर नेम यसमा भेरिएबलको रूपमा राख्न मिल्दैन यसमा बुझ्नुभयो त त्यसकारण सब प्रोसिडर नेम क्यान बी युज एज भेरिएबलको रूपमा चाहिँ सब प्रोसिडर नेम राख्न सकिँदैन। हामीले फंक्सन प्रोसिडरको बारेमा हेरिसक्यौँ र यसको केही फिचरहरूको बारेमा पनि हेरौँ। योभन्दा धेरै अरू एक्जाम्पलहरू प्र्याक्टिस गर्नेछौँ। अब हामी लोकल भेरिएबल र ग्लोबल भेरिएबल भने के हो यसको बारेमा हेरौँ। पहिला त भेरिएबल भनेको तपाईँ हामीलाई थाहा नै छ भेरिएबलले के गर्छ स्पेस एलोकेट गर्छ र भ्यालु स्टोर गर्ने काम गर्छ भेरिएबलले। र अब लोकल भेरिएबल भनेको के हो भन्दाखेरि यो भेरिएबल लोकल भेरिएबल चाहिँ लिमिटेड स्पेसमा मात्र काम गर्छ। लोकल भेरिएबल जुन मोडुलमा डिफाइन गरेको छ त्यो मोडुलमा मात्र काम गर्छ लोकल भेरिएबलले। यहाँ देख्न सक्नुहुन्छ द भेरिएबल व्हिच इज डिफाइन्ड इन मोडुल एन्ड इज नॉट एक्सेसिबल टु एनी अदर मोडुल इज कॉल्ड द लोकल भेरिएबल। इट इज ओन्ली एक्सेसिबल टु द मोडुल वेयर इट इज डिफाइन्ड। जुन भेरिएबलमा डिफाइन गरेको छ त्यसमा मात्र यो एक्सेस हुन्छ, अर्को मोडुलमा इसलिए काम गर्दैन, इसलिए चाहिँ लोकल भेरिएबल भनिन्छ। अब त्यस्तै ग्लोबल भेरिएबल भनेको यो ग्लोबल भेरिएबल चाहिँ होल प्रोग्राममा काम गर्छ। ग्लोबल भेरिएबल मेन मोडुल, सब मोडुल र होल प्रोग्राममा यो भेरिएबल एक्सेस हुन्छ अथवा यसले वर्क गर्छ। अब यहाँ देख्न सक्नुहुन्छ द भेरिएबल व्हिच क्यान बी एक्सेस्ड फ्रम द एनी मोडुल अर द पुटरोल अफ द प्रोग्राम इज नोन एज द ग्लोबल भेरिएबल। It can access all the modules where modules or whole program मा एक्सेस हुन्छ भने त्यो ग्लोबल भेरिएबल हो। यसलाई हामी एक्जाम्पलबाट हेरौँ। यहाँ हेर्नुहोस् त डिक्लेयर सब्युटर नेम राखेको छ ए र बी, यहाँनिर भेरिएबल राखेको छ, यो के हो ग्लोबल भेरिएबल। कल एड प्रोसिजर नेम कल एड, यसलाई हामीले कल गरेको छ एबी। अब त्यस्तै यो आर्गुमेन्ट पास भएर सब मोडुलमा गएको छ। यहाँ हेर्नुहोस् त अब यो पनि के छ भन्दाखेरि यो प्यारामिटर सब मोडुल, यहाँ प्यारामिटर के छ ए र बी, यो पनि यो भेरिएबल के छ भन्दाखेरि यो ग्लोबल भेरिएबल नै हो त हो नि। अब त्यसकारण ए र बी नि ग्लोबल भेरिएबल। यहाँनिर लोकल भेरिएबल के छ सम भने यो सब मोडुलमा सम भन्ने लोकल भेरिएबल राखेको छ। अरू चाहिँ के छ यहाँनिर एबी भनेको ग्लोबल भेरिएबल हो। अब त्यस्तै सम चाहिँ जुन मोडुलमा राखिएको छ त्यही मोडुलमा एक्सेस हुन्छ, अर्को मोडुलमा एक्सेस हुँदैन भनेको भेरिएबल लिमिटेड स्पेसमा काम गर्छ। लोकल भेरिएबल जुन मोडुलमा डिफाइन गरेको छ त्योमा मात्र काम गर्छ। यसलाई हामी एक्जाम्पलबाट हेर्नेछौँ। डिक्लेयर सब सम भन्ने म भेरिएबल प्यारामिटर पास गर्छु ए र बी। लोकल भेरिएबल र ग्लोबल भेरिएबल खास गरी मोडुलर प्रोग्राम मात्र युज हुन्छ, सिम्पल प्रोग्राममा युज हुँदैन। अब यहाँबाट कल सम भन्नेलाई कल गर्छु, यहाँ एबी कल गरेँ इन्ट सरी यहाँनिर छुटेछ। यहाँनिर म सब मोडुल डिफाइन गर्छु, यो सब सम एक्स वाइ। अब यहाँ म कुनै भ्यालु इनपुट गर्छु, इन्टर द फर्स्ट नंबर नेक्स्ट इनपुट सेकेंड नंबर वाई भन्ने इनपुट गर्छु। त्यसलाई म सम गर्छु यस इज इक्वल टू एक्स प्लस वाई प्रिंट। सम अप टू नंबर यस। अब इसको आउटपुट हेरौँ है त। यहाँ हामीले ग्लोबल भेरिएबल एबी डिक्लेयर गर्छौँ, यहाँ तल चाहिँ लोकल एक्स र वाई लोकल भेरिएबल छ। अब हेरौँ है त पहिला यसको आउटपुट, अनि म तपाईँलाई बुझाउँछु। फोर फाइभ नाइन आएको छ यसको रिजल्ट। अब यो लोकल भेरिएबल चाहिँ एउटै मोडुल मात्र काम गर्छ, अर्को मोडुलमा एक्सेस गर्दैन भनेको छ। अब फेरि अर्को हामी के बनाउँछौँ भन्दाखेरि डिक्लेयर गर्छौँ डिक्लेयर सफ्ट टी भनेर गरेँ। अब फेरि सबलाई कल गरौँ, कल सफ्ट ए बी मैले कल गरेँ। अब हेर्नुस् ल, अब यहाँ आएर अब म यसको फेरि न्यू सब मोडल बनाउँछु, एसयुबिटी न्यू एसयुबिटी गरेर म के गर्छु भने ए बी गरेँ, ए र बी गरेँ। अब फेरि एसयुबिटी डिफरेंस इज इक्वल टू ए माइनस बी करें, प्रिंट डिफरेंस गए त। अब हेर्नुस् ल, अब सरी यहाँनिर म एक्स र यतापट्टि मिलाउँछु। अब यो एक्स र वाई पनि त भेरिएबल हो नि, यसलाई अघि हामीले के भनेर डिफाइन गरेको थियौँ भने एक्स र वाई चाहिँ लोकल भेरिएबल हो। लोकल भेरिएबल एउटा मोडुलबाट अर्को मोडुलमा के गर्दैन भन्दाखेरि एक्सेस हुँदैन, एउटा यो लिमिटेड स्पेस में मात्र काम गर्छ भनेको थियो। सपोज यहाँ ल, इन द फर्स्ट नंबर 4, इन द सेकेंड नंबर 5, ल डिफरेंस इज इक्वल 0 किन आयो भने अब यहाँ देख्न सक्नुहुन्छ यो के हो भन्दाखेरि एक्स र वाई के हो भन्दाखेरि लोकल भेरिएबल हो। अब यसलाई हामीले यो यो मोडुलबाट अर्को मोडुलमा के गर्छ त, एक्सेस हुन्छ त, हुँदैन, यो भेरिएबल एक्सेस हुँदैन। अब यसलाई फेरि अब यदि ग्लोबल भेरिएबल थियो भने एक्सेस हुन्थ्यो। अब हेर्नुहोस् ल, मलाई के गर्न सक्थेँ जस्तै यसलाई ए गरेँ, यसलाई मैले बी बनाएँ, अब फेरि मैले यसलाई फेरि ग्लोबल बनाएँ, ए बी इनपुट ए, मैले इनपुट ए लिएको छु। अब इनपुट तलतिर गएर इनपुट बी लिन्छु, यसलाई पनि सम एस इक्वल टु ए प्लस बी गर्छु। अब यसलाई राउन्ड गरेर हेरौँ। अब हेर्नुहोस् ल, अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर जति इन्टर द फर्स्ट नम्बर 4, इन द सेकेन्ड नम्बर 5 ल, इन्टर द फर्स्ट नम्बर 5, इन द सेकेन्ड नम्बर 4 ई। अब यहाँ हेर्नुहोस् त, यो ग्लोबल भेरिएबल हो। अब ग्लोबल भेरिएबल ए र बी त ग्लोबल भेरिएबल, अघि हामीले एक्स गरेको थियौँ, त्यो लोकल भेरिएबल एउटा मोडुलबाट अर्को मोडुलमा के भएन, एक्सेस भएन। अब अघिको लोकल भेरिएबल एक्स र वाई, अब यो ए र बी चाहिँ के हो त भन्दाखेरि ग्लोबल भेरिएबल हो। अब ग्लोबल भेरिएबल चाहिँ मेन मोडुल अथवा सब मोडुल होल प्रोग्राममा यो भेरिएबल के हुन्छ, एक्सेस हुन्छ अनि काम गर्छ। तपाईँले बुझिहाल्नुभयो लोकल भेरिएबल र ग्लोबल भेरिएबलको डिफ्रेन्स। यसरी ग्लोबल भेरिएबल चाहिँ होल प्रोग्राममा के हुन्छ, एक्सेस हुन्छ। तपाईँले लोकल भेरिएबल र ग्लोबल भेरिएबलको बारेमा बुझिहाल्नुभयो। अब हामी फङ्सन भनेको के हो र फङ्सन प्रोसिडर भनेको के हो यसको बारेमा पढ्नेछौँ। फङ्सन प्रोसिडर पनि एक प्रकारको प्रोसिडर नै हो जसले चाहिँ के गर्छ भन्दाखेरि कल गरेको ठाउँमा भ्यालु रिटर्न गर्छ। Functional procedure is a small, manageable, and the functional part of the program that specific tasks it returns the value to the main program or calling the module. यसले value return गर्छ। अघि सब प्रोसिडरले value return गरेको थिएन, यसले value return गर्छ। अब यसमा चाहिँ स्टेटमेन्ट के हुन्छ भन्दाखेरि फंक्शन इन फंक्शन भनेर स्टेटमेन्ट हुन्छ। अब प्रोसिडर जस्तै फंक्शन प्रोसिडर तयार गर्नका लागि पनि मुख्य तीनवटा कामहरू गर्नुपर्ने हुन्छ। के भन्दाखेरि डिक्लेयरिङ द फंक्शन, त्यसलाई डिक्लेयर गर्नु पर्यो, कलिङ द फंक्शन, फंक्शन कल गर्नु पर्यो र डिफाइनिङ फंक्शन, त्यसैगरी डिफाइन गर्नुपर्ने हुन्छ। यसलाई फेरि हामी एक एक गरेर हेर्नेछौँ। पहिला हेर्नुहोस् त डिक्लेयरिङ द फंक्शन प्रोसिडर। अब यो सिन्ट्याक्स देख्न सक्नुहुन्छ, डिक्लेयर फंक्शन, फंक्शन नेम राखिएको छ र प्यारामिटर लिस्ट, अघि सब प्रोसिडर जस्तै यसलाई यहाँनिर र फंक्शन नेम के गरिन्छ भने फंक्शन डिक्लेयरिङ गर्नु भनेको चाहिँ जस्तै नेम र यसको प्यारामिटर, यसको नेम डिफाइन गर्नु र प्यारामिटर लिस्ट अथवा त्यसको भ्यालुहरू को संख्या र टाइपहरू फिक्स गर्नु हो र जस्तै अब यो नेम फंक्शन नेम र यहाँ प्यारामिटर भ्यालु यसले के गर्छ भन्दाखेरि यसको भ्यालु टाइप यहाँ चाहिँ यसमा कुन टाइपको फंक्शन हो भनेर पनि यसले जनाउँदछ। फंक्शन फंक्शन नेमले रजिस्टरले प्यारामिटर लिस्टको भ्यालु हेर्ले चाहिँ प्रोसिजर कल गर्दाखेरि यसको भ्यालुहरु प्रयोग हुन्छ। अब फंक्शन नेम र यहाँ फंक्शन नेम र यहाँ प्यारामिटर भइहाल्यो। त्यसैगरी यसरी डिक्लेयर गर्न सकिन्छ। डिक्लेयर फंक्शन र फंक्शन नेम राखेर प्यारामिटर लिस्ट राखेर कुन टाइपको हो त्यहाँनेरि फिक्स गर्न गरिन्छ। जस्तै स्ट्रिङ इन्टिजर कुन टाइपको हो यहाँ फिक्स गरिन्छ। अब त्यस्तै कलिङ द फंक्शन प्रोसिजर यसको सिन्ट्याक्स छ भेरिएबल र फंक्शन नेम त्यस्तै आर्गुमेन्ट लिस्ट र यसलाई फंक्शन प्रोसिजर कल गर्नको लागि चाहिँ अघि हामीले सब प्रोसिजरमा कल स्टेटमेन्ट प्रयोग गर्थ्यौं। यसले कल स्टेटमेन्ट प्रयोग गर्दैन। यसले जस्तै यानेरी जस्तै यसलाई प्रोसिजर कल गर्दाखेरि भ्यालु यसले भ्यालु रिटर्न गर्छ। फंक्शन प्रोसिजर को सिन्ट्याक्स चाहिँ यस्तो किसिमको हुन्छ। हेर्नुस् त भेरिएबल यसले यहाँ भेरिएबल राखिन्छ इक्वल टु फंक्शन नेम र आर्गुमेन्ट लिस्ट यसले चाहिँ भ्यालु रिटर्न गर्छ। यहाँ कल भनेर राखिदैन तर पनि यसले कल गर्ने गर्छ र भ्यालु रिटर्न गर्ने काम गर्छ। कलको जस्तै काम गर्छ। त्यस्तै डिफाइनिङ फंक्शन यहाँ जस्तै फंक्शन नेम राखेर इन फंक्शन बीचमा चाहिँ स्टेटमेन्टहरु राखिन्छ। अब बडीमा के एक्जिक्युट गर्ने हो त्यो स्टेटमेन्टहरु यहाँ राखिन्छ र फंक्शन नेम राखिन्छ र प्यारामिटर लिस्ट यहाँ हुन्छ। स्टेटमेन्ट र इन फंक्शनले क्लोज गरिन्छ। यहाँ एक्जम्पलमा देख्न सक्नुहुन्छ डिक्लेयर फंक्शन डिक्लेयर गरेको छ। फंक्शन नेम छ सम र एबी प्यारामिटर लिस्ट पास गरेको छ। भ्यालुहरु कुन टाइपको हो भनेर पनि हामी दिन सकिन्छ। यो डिक्लेयरिङ फंक्शन डिक्लेयर गरेको हो। त्यस्तै इनपुट ए इनपुट बी भनेर दिएको छौं। त्यस्तै यहाँ कलिङ फंक्शन कलिङ गर्नको लागि यहाँ भेरिएबल नेम इक्वल टु भेरिएबल नेम हिजो अघि हामीले पढेको थियौं के भेरिएबल फंक्शन नेम भेरिएबल र फंक्शन नेम र यहाँ आर्गुमेन्ट लिस्टहरु छन्। के छन् आर्गुमेन्ट लिस्ट अनि प्रिन्ट युज भएको छ। यहाँ प्रिन्ट यसलाई चाहिँ प्रिन्ट युज गरेको छ। त्यस्तै यो मेन मोडुल भइहाल्यो। अर्को सब मोडुलमा भनेको यहाँ डिफाइन फंक्शन डिफाइन गरेको छ। हेर्नुस् त फंक्शन नेम ई सेम त छ। फंक्शन नेम र प्यारामिटर लिस्ट छ। यहाँ के गर्ने हो भनेर यहाँ एक्जिक्युट गर्नका लागि स्टेटमेन्टहरु छ। त्यस्तै इन फंक्शन यसले भ्यालु रिटर्न गर्छ र मेन मोडुलमा गएर यो के हुन्छ भन्दाखेरि टर्मिनेट हुन्छ। यहाँ इन फंक्शन यहाँ एक्जिक्युट सिस्टम छ। यहाँ इन फंक्शनले क्लोज भयो टर्मिनेट भयो। त्यस्तै इन मोडुलमा प्रोग्राम इन हुन्छ। भ्यालु रिटर्न गर्छ। यो भ्यालु रिटर्न गरेको छ र गर्छ। यो यसको एक्जम्पल हामी गर्ने छौं। त्यस्तै यसको फिचरहरु हामी हेरौं। फंक्शन प्रोसिजरले भ्यालु रिटर्न गर्छ। रिटर्न भ्यालु फंक्शन प्रोसिजरको डाटा टाइप हुन्छ। फंक्शन प्रोसिजरमा कल गर्नको लागि प्रिन्ट स्टेटमेन्ट अथवा एक्सपेरिमेन्टको युज हुन्छ। यसलाई हामी एक्जम्पलबाट हेरौँ है त। तपाईलाई एक्जम्पलमा यहाँ देखाउने छु। जस्तै म तपाईलाई एउटा सिम्पल एक्जम्पल गर्छु। यहाँ गरेर देखाउँछु। डिक्लेयर नेम डिक्लेयर फंक्शन नेम राख्छु। टेक्स्ट कुनै एउटा टेक्स्ट भनेर राख्छु। यो भनेको सिन्ट्याक्स हो। मैले कुनै अहिले इनपुट दिन कुनै एउटा टेक्स्ट पनि कुन यहाँ टाइप दिन सकिन्छ। टेक्स्ट स्ट्रिङ टाइप राख्छु। यहाँ स्क्रिन अब यसलाई टी स्ट्रिङ इक्वल टु टी स्ट्रिङ भनेर एउटा भेरिएबल बनाएको छ। अब यो टी स्ट्रिङमा म जस्तै टेक्स्ट स्ट्रिङ गर्छु। प्रिन्ट केलाई टी स्ट्रिङलाई प्रिन्ट गर्छु। इन्ट भनेको मेन मोडुल। अब हेर्नुस् ल डिक्लेयर फंक्शन डिक्लेयर गर्छ। टेक्स्ट स्ट्रिङ भन्ने एउटा डाटा त्यहाँनिर फंक्शन टाइप छ। अब त्यसरी टेक्स्ट स्ट्रिङ यानेरी उतापट्टि चाहिँ जस्तै सपोर्ट सेडमा चाहिँ हामीले के गरेको थियौं कल राखेर यसलाई कल गरेको थियौं। अब यहाँ हामी भेरिएबल नेम भेरिएबल चाहिँ भेरिएबल को फंक्सन नेम राखेर हामी यसलाई कल गराउँछौं र प्रिन्ट टी यो भेरिएबल यहाँ आएर प्रिन्ट हुनेछ। अब त्यस्तै अब हेर्नुस् ल यहाँनेरि हामी फेरि न्यू फंक्सन बनाऊ। न्यू फंक्सन मा भनेको सुन टेक्स्ट डलर भन्दाखेरि अब टेक्स्ट डलर मा म के प्रिन्ट गर्छु यहाँनेरि माथि फंक्सन नेम थियो फेरि फंक्सन नेम लाने म फेरि भेरिएबल नेम बनाउँछु टेक्स्ट डलर इज इक्वल टु हेलो वर्ल्ड भनेर बनाएँ। पहिला यसको आउटपुट हेरौँ है त एउटा सिम्पल एक्जाम्पल हो एउटा फंक्सन प्रोसिडरको सिम्पल एक्जाम्पल हो। हामी यहाँ फिचर पढ्दै थियौं यो मेन मोडुल यहाँनेरि सब मोडुल छ। अब यहाँनेरि हेर्नुस् त मेन मोडुलमा डिक्लेयर फंक्सन डिक्लेयर छ फंक्सन नेम टाइप छ डाटा टाइप हेर्नुस् त फंक्सन प्रोसिडर नेम एक्सेप्ट डाटा टाइप मेन डाटा टाइप कुन टाइपको हो यहाँ राखिन्छ एक्सेप्ट गर्छ। अब त्यस्तै हामीले कलको सट्टामा हामीले यहाँनेरि एक्सप्रेसन कुनै एउटा रिफरेन्स टाइप एक्सप्रेसन राखेको छ। अब यसको फंक्सन प्रोसिडर रिटर्न द भ्यालु यसले भ्यालु रिटर्न गर्छ भनेको। अब हेर्नुस् है यो स्टेटमेन्ट यहाँबाट फेरि गएर यो सब मोडुलमा गएर यहाँनेरि टेक्स्ट स्ट्रिङ भन्ने फंक्सन नेममा यहाँनेरि भ्यालु रिटर्न भएर आएको छ र यसले टी स्ट्रिङले स्टोर गरेर प्रिन्ट टी स्ट्रिङ गरेको छ। अब यहाँनेरि हेर्नुस् त यहाँ फंक्सन नेम यहाँ राखेको छ। अब फंक्सन नेम जस्तै यहाँनेरि के छ फंक्सन नेम भेरिएबल नेम छ भेरिएबल नेम फंक्सन नेम र भेरिएबल नेम उस्तै भएर फंक्सन नेम को भ्यालु चाहिँ भेरिएबल नेम चाहिँ रिटर्न भएर केमा आएको छ यहाँ टी स्ट्रिङमा आएको छ र यहाँ र प्रिन्ट भएर इन भएको छ प्रोग्राम। तपाईले बुझिहाल्नु भयो भनेको मतलब यहाँनेरि हेर्नुस् ल फंक्सन प्रोसिडर रिटर्न द भ्यालु रिटर्न गर्छ टेक्स्ट स्ट्रिङमा भएको भ्यालु चाहिँ रिटर्न गरेर भएर फंक्सन टेक्स्ट स्ट्रिङ भन्ने फंक्सन नेममा गएर भ्यालु रिटर्न भएर यहाँबाट प्रिन्ट भएको छ। त्यस्तै फंक्सन प्रोसिडर कल बाई प्रिन्ट स्टेटमेन्ट अर एक्सप्रेसन मेथडबाट यसरी फंक्सन प्रोसिडर कल गराउन सकिन्छ कल हुन्छ। अब सब प्रोसिडरमा कल राखेको थियो तर यहाँनेरि एक्सप्रेसन राखेर कल गरेको छ। त्यस्तै यसको सट्टामा हामीले के गर्न सकिन्छ भन्ने फंक्सन यहाँनेरि फंक्सन नेम नै छ र यसको भ्यालु चाहिँ यसको हामीले भेरिएबल चाहिँ भेरिएबल फंक्सन भेरिएबल नेममा यहाँनेरि भ्यालु स्टोर भएको छ। अब त्यस्तै हामी प्रिन्ट स्टेटमेन्ट पनि राखेर यसलाई गर्न सक्छौँ। हेर्नुस् है त यहाँनेरि यसको सट्टामा डाइरेक्ट प्रिन्टले पनि कल गर्न सकिन्छ प्रिन्ट। म यहाँ के गर्छु भने टेक्स्ट डलर भनेर प्रिन्ट गरौँ। अब यो फंक्सन नेमको भ्यालु यहाँ भेरिएबल नेममा छ भेरिएबल नेमको भ्यालु रिटर्न भएर फेरि केमा यहाँनेरि प्रिन्ट स्ट्रिङमा गएको छ। यसरी पनि एक्सप्रेसन्सको सट्टामा प्रिन्ट स्टेटमेन्ट राखेर पनि कल गराउन सकिन्छ। हेलो आएको छ। त्यस्तै अब तपाईहरुले बुझिहाल्नुभयो सब प्रोसिडरमा कल स्टेटमेन्ट राखिन्छ भ्यालु रिटर्न गर्दैन फंक्सन प्रोसिडरले भ्यालु रिटर्न गर्छ यसरी चाहिँ भ्यालु रिटर्न गर्छ तपाईहरुले बुझिसक्नु भएको छ। अब त्यस्तै यहाँनेरि फिचरमा तपाईहरु क्लियर हुनुभयो फंक्सन प्रोसिडर रिटर्न भ्यालु रिटर्न गर्छ फंक्सन प्रोसिडर नेम एक्सेप्ट डाटा टाइप कुनै एउटा डाटा टाइप राख्न सकिन्छ फंक्सन प्रोसिडर इज कल बाई प्रिन्ट स्टेटमेन्टबाट कल गराउन सकिन्छ अथवा एक्सप्रेसन मेथडबाट कल गराउन सकिन्छ। अघि हामीले हेरिहाल्यौं प्रिन्ट स्टेटमेन्ट अथवा यहाँनिर एक्सप्रेसन राखेर कल गराउन सकिन्छ। तपाईले मोडुलर प्रोग्रामिङमा मेन मोडुल सब मोडुल प्रोसिजर तयारी गर्नका लागि के कुराहरु चाहिन्छ, के कामहरु गर्नुपर्छ र फंक्शन प्रोसिजर बनाउनका लागि के कुराहरु मिनिमम के कुराहरु चाहिन्छ भनेर तपाईले हेरि सक्नु भएको छ। र यो भन्दा पछाडी हामी अरु धेरै भन्दा धेरै एक्जाम्पलहरु प्र्याक्टिस गर्ने छौं। अहिले तपाईले मिनिमम रुलहरु बुझिसक्नु भएको छ। फंक्शन प्रोसिजर सब प्रोसिजर तयार गर्नका लागि यो भिडियोमा यति नै। अरु एक्जाम्पलहरु हेर्नका लागि तपाईहरु नेपाल अनलाइन स्कुलमा भिजिट गर्नु होला।